उच्च अदालतहरूमा अब पेशी सुनवाईको लागि दिने तारिक पनि मानवको हस्तक्षेप विहीन रूपमा आफै सफ्टवेयरले आफ्नो किसिमबाट दिने पद्धति हामीले आज शुभारम्भ गर्यौँ। यो एउटा सुखद क्षण हो जस्तो मलाई लाग्दछ। यसले हाम्रो न्याय काम कारबाही प्रशासनिक काम कारबाहीमा सरलता त दिन्छ नै र यसप्रति चाहिने सबैको विश्वास यो यसको गुणस्तरीयता यसको पारदर्शिता र यो प्रतिको विश्वास सबैले अपनाउँछन् किनकि यो सिस्टमबाट हुने कुरा हो। यहाँ कसैले भन्न सुन कसैले रिक्वेस्ट गरेर कसैले चाहिने आग्रह गरेर हुने कुरो छैन। अब पेशी तारिक यो पेशी तारिक अब सिस्टमबाट जाने भयो। यसैले हाम्रा कर्मचारी साथीहरूलाई पनि निश्चिन्त भएर आफ्नो काम कारवाही गर्न थप बल पुग्ने भयो। त्यस्तै सेवाग्राही साथीहरूलाई पनि चाहिने अब ल कसैलाई पनि भेदभाव बिना पेशी तारिक चाहिने प्राप्त हुने दिन आयो। आजको यो शुभारम्भ सायद न्यायिक इतिहासमा यो सायद पहिलो पटक नै उच्च अदालतमा हुँदैछ। त्यसैले मलाई अत्यन्त खुसी लागेको छ तपाईँहरूले चाहिने यति छोटो अवधिमा हाम्रो सर्वोच्च अदालतकै यो आइटीको टिम विशेष गरेर हाम्रो माननीय न्यायाधीश अहिले ह्यान्डलिङ गर्नुभएको छ नकुल सुवेदी श्रीमानले उहाँहरूले असाध्यै छिटो सबैमा उच्च अदालतमा यस किसिमबाट शुभारम्भ गर्नुभयो। म मेरो आइटीको टिम माननीय न्यायाधीशज्यू सम्पूर्ण आइटी टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाहिरबाट सहयोग लिएर बनाएका होइनौँ हाम्रै आफ्नै भएका आइटी टिमबाट बनाएको हुनाले यसमा केही अप्ठ्यारो केही समस्या पऱ्यो भने हामीहरूबाट समाधान हुन सक्ने स्थिति छ। त्यसैले यो सफल हुन्छ भन्ने मलाई पुरा विश्वास छ किनकि सर्वोच्च अदालतमा सफल भइसकेको छ। अब यसपछिको पालो म जिल्ला अदालतमा पनि यसको शुभारम्भ गर्न पाए हुन्थ्यो भनेर मैले अध्ययन सुरु गर्नलाई यसपछि जाने प्रारम्भ गरिसकेको छु। त्यसैले चाहिँ नि अब यसको महत्त्वबारे मैले धेरै भन्नु पर्दैन। यो पारदर्शिता देखाउँछ यसले भेदभाव गर्दैन कुरा छैन यसमा अनियमितता भयो यो क्षेत्रमा हो त्यो पनि अब गुनासो कम होला गुनासो छ हुँदैन होला जस्तो लाग्दछ मलाई। यसपछि मलाई एक दुईवटा कुराहरू फेरि पनि गर्न सकिन्छ कि भनेर हिजो मात्रै 12 डेको दिनमा त्यहाँ मलाई एउटा खुब राम्रो लाग्यो उहाँहरूको स्लोगन उहाँहरूले हाम्रो ब्यानर प्रविधि मैत्री अदालत हुनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन गर्नुभयो। त्यो वास्तवमा मलाई सायद मेरै सोचलाई उहाँहरूले चाहिने पनि त्यसलाई चाहिने सहयोग त्यसलाई पनि चाहिने एउटा सहायता गर्ने रूपबाट ब्यानर बनाउनु भयो मलाई खुसी लाग्यो। तर अदालतले मात्रै चाहिने यो आफ्नो सोच राखेर हुँदो रहन्छ बारहरू पनि त्यत्तिकै कम्पिटेन्ट त्यत्तिकै स्किलफुल हुनुपर्छ यो बारेमा अरूलाई बुझाउनलाई जस्तो लाग्छ मलाई। अब हामी अनलाइन रजिस्ट्रेसन मेरो सुरुवात अब त्यसपछि हुन्छ। अब यो अनलाइन रजिस्ट्रेसन गर्नुको लागि अदालतले मात्रै गरेर हुँदैन बारका साथीहरूले जुन हिजो तपाईँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि हामी पनि अब प्रविधि मात्रै सहयोग गर्नुपर्छ त्यो लागि त यहाँहरूले चाहिँ नि निश्चय नै यसलाई सहयोग गर्नुहुनेछ जस्तो मलाई लाग्दछ। र निकट भविष्यमा दिन म तोक्न सक्दैन भविष्यमा सायद सर्वोच्च अदालतमा कुनै न कुनै रूपमा अनलाइन रजिस्ट्रेसनको हामी पद्धति बसाल्छौँ। अब आफ्नो लिगल आफ्नो चाहिँ नै फर्मबाट नै कान व्यवसायको फर्मबाट नै यो चाहिँ रजिस्ट्रेसन गर्न सकिने अदालतमा लाइन लागेर चाहिने मुद्दा दर्ता गर्न आइरहनु नपर्ने स्थिति त्यसको लागि मैले चाहिने शुभारम्भ गर्ने मौका पाउँछु होला छिटै निक्ल जस्तो लाग्दछ। त्यो हामीले चाहिँ एउटा शुभारम्भ गर्ने कार्यमा अथवा त्यो चाहिने त्यो अध्ययन गर्ने कार्यको अन्तिम रूपमा हामी छौँ। त्यो पनि एउटा यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने प्रणाली पनि तारिकले पनि पक्षहरूलाई अदालतमा आइरहनु नपर्ने त्यस्तो खालको प्रविधि यही प्रविधिले केही दिन्छ कि भनेर अध्ययन गरौँ है भनेर मैले लगाइरहेको छु। अब तारिक लिनलाई हाम्रा फाँटवाला साथीहरूमा आइरहनु पर्ने तारिक लिनमा लाइन लाइनु पर्ने दिइरहनु पर्ने यहाँ भिडभाड भइरहनु पर्ने फेरि कागजी चाहिने लेख्नुपर्ने यी कुराहरूलाई पनि के गर्न सकिन्छ प्रविधिले यसलाई केही सहयोग गर्न सक्छ कि भनेर अध्ययन गर्ने लगाइरहेको छु। यो पनि हुन्छ भने गरौँ। अर्को कुरा म सोच्दैछु
तर अब कति सफल हुन्छ यो एउटा अध्ययनको विषय छ। अस्ति म इन्डियामा एउटा कन्फरेन्समा गएको थिएँ, त्यहाँको चाहिँ नि प्रधान न्यायाधीशज्यूले उहाँको बेन्चमा मलाई सेयर गर्ने, उहाँको बेन्चमा जोइन गर्ने अवसर दिनुभयो, संवैधानिक जातमा जोइन गरेँ। त्यो सबै कुराहरू पछाड हुँदो रहेछ, अर्थात् हाम्रो अदालतको इजलास पनि अब किन बन्द राखेर नि खोलौँ न, प्रसारण गरौँ, बाहिरलाई दिउँ न, कस्तो हुन्छ के यसले झन् राम्रो स्ट्यान्डर्ड हाम्रो अदालतको झन् यस गुणस्तर बढ्छ कि के हुन्छ भन्ने खालको मैले अध्ययन गराउन खोज्दैछु। त्यो भयो भने यसले पनि एउटा न्याय प्रणालीलाई पारदर्शिता स्वच्छतालाई मद्दत देला र सबैले जानकारी पाउन सक्ने स्थिति होला। कुनै न कुनै रूपमा केही खोलौँ कि, जस्तै सर्वोच्च अदालतको संवैधानिक इजलासलाई खोलौँ कि, जस्तै पार्टीको कुनै विषयलाई खोलौँ कि उच्च अदालतको भन्ने यस्तो खालको अध्ययन गर्ने कुरा राख मैले चाहिँ गरिरहेको छु।